एउटा घना जंगलमा एउटा सानो बिरालो र भालु साथी थिए। बिरालो निकै सानो थियो तर चञ्चले र चतुर। भालु ठूलो थियो तर न्यानो मनको। उनीहरू सधैँ सँगै खेल्थे, जंगल घुम्थे र रमाइला पल बिताउँथे। एक दिन जंगलमा ठूलो खडेरी पर्यो। पानीको अभावले बोट बिरुवा ओइलाउँदै गए, खोला नाला सुके। खानेकुरा कम हुँदै गएपछि सबै जनावरहरू आफ्नै लागि लड्न थाले। तर भालु भने सधैँ बिरालोलाई बचाउन खोज्थ्यो। एक दिन बिरालो निकै कमजोर भयो, केही दिनदेखि खान पाएको थिएन। भालुले आफ्नो भागको अन्तिम फल बिरालोलाई दियो। बिरालोले आँसु झार्दै भन्यो, भालु दाइ, तिमीले पनि खानुपर्छ। तिमी नै छैनौ भने म एक्लै के गरौं? भालु मुस्कुरायो र भन्यो, साथी भनेकै दुःख सुखमा सँगै रहने हो, म तिमीलाई कहिले एक्लै छोड्दिन। तर भोलिपल्ट बिहान भालु जागेन। ऊ एकदमै थाकिसकेको थियो। बिरालोले करायो, झकझकायो, तर भालु उठेन। आँसु झरिरहे, मन भाँचियो। भालुको यादमा बिरालोले उसकै आश्रयमा बाँच्ने निर्णय गर्यो। सधैँ भालुको सम्झनामा बस्ने, उसका असल कर्महरू सम्झने।